हेलो एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ? मेरो नाम प्रवीण पौडेल। म हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामीले कुनै पनि फिजिकल क्वान्टिटीहरूको डाइमेन्सनल फर्मुला कसरी निकाल्न सकिन्छ भनेर सिक्न गइरहेका छौँ। र हामीले डाइमेन्सनल फर्मुला निकाल्नको लागि हामीले ध्यान दिनुपर्ने कुरा भनेको के हुन्छ त? डाइमेन्सनल सिम्बल हुन्छ। हामीले डाइमेन्सनल सिम्बलको युज गरेर नै डाइमेन्सनल फर्मुला निकाल्न सकिन्छ। जसरी एसआई युनिटमा हामीले फन्डामेन्टल क्वान्टिटीहरूको सिम्बल युज गर्थ्यौँ, त्यसरी नै हामीले डाइमेन्सनल फर्मुला निकाल्ने बेलामा के युज गर्छौँ त? डाइमेन्सनल सिम्बलहरूको युज गर्छौँ है त। जस्तै लेन्थको लागि हामीले के डाइमेन्सनल सिम्बल युज गर्छौँ त? यल डाइमेन्सनल सिम्बल युज गर्छौँ। त्यस्तै चाहिँ मासको लागि एम, टाइमको लागि टी, इलेक्ट्रिक करेन्टको लागि ए, टेम्परेचरको लागि के और थीटा, एमाउन्ट अफ सब्सटेन्सको लागि मोल र ल्युमिनेस इन्टेन्सिटीको लागि सिडी। ल अब थ्योरी पोर्सनबाट हामीले केही पनि बुझिँदैन कसरी निकाल्ने भनेर। सो विदाउट एनी डिले हामी अब इक्जाम्पल लिएर डाइमेन्सनल फर्मुला निकालेर हेरौँ है त। ल हामीले सबैभन्दा सुरुमा एरियाको डाइमेन्सनल निकालेर हेरौँ फर्मुला है त। एरिया भनेको के हुन्छ? यल इन्टु यल। र यल भनेको त के भयो? लेन्थ इन्टु लेन्थ पनि हो है, लेन्थ इन्टु लेन्थ। त्यसो भए हेर्नुहोस् त, लेन्थ त के हो? एउटा फन्डामेन्टल क्वान्टिटी हो। भनेपछि फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सनल सिम्बल के हुँदो रहेछ त? यल हुँदो रहेछ। सो यसलाई मैले एलले रिप्रेजेन्ट गरेँ र फेरि यसलाई पनि मैले केले रिप्रेजेन्ट गरेँ? एलले रिप्रेजेन्ट गरेँ। र हामीले डाइमेन्सनल फर्मुला लेख्नभन्दा अगाडि सबैभन्दा पहिला एउटा कुरा ध्यान दिनुपर्छ। हाम्रो डाइमेन्सनल फर्मुला भनेको जहिले नि कस्तो फर्ममा हुनुपर्छ त? एमएलबी सी, यस्तो फर्ममा चाहिँ हाम्रो डाइमेन्सनल फर्मुला लेखेको हुनुपर्छ है त। एमएल र टीको फर्ममा। जस्तै अब यहाँ हेर्नुभयो भने यल पनि छ, यहाँ पनि के छ त? यल छ। यो यल स्क्वायर भयो। तर अब यो पनि डाइमेन्सनल फर्मुला त हो, तर हामीले के गर्नुपर्छ अरे? यस्तो फर्ममा लेख्नुपर्ने हुन्छ नि त। सो अब मैले यसलाई चेन्ज गरेर, किनभने यहाँ त यम छैन, सो एमको पावरमा कति गराएँ? 0 बनाएँ। एलको पावरमा पनि 0 बनाएँ र टीको पावरमा यलको पावरमा कति छ? यहाँ 2 छ र टीको पावरमा कति? टाइम छैन, सो 0। यसरी चाहिँ मैले डाइमेन्सनल फर्मुला निकाल्न सक्छु। त्यस्तै गरेर अब हेर्नुहोस् त, भोल्युमको लागि जाउँ। भोल्युम भनेको एल इन्टु यल हुन्छ है त। ल त्यसो भए यसको लागि पनि यल, यसको लागि पनि यल र यसको लागि पनि यल। त्यसो भए यो कति हुने भयो? एल क्युब हुने भयो। र यो भनेको m0 l क्युब र t0। किनभने m छैन, t पनि छैन, हामीले थप्नुपर्ने हुन्छ। र सो पावरमा 0 0 गरेर थप्यो भने हाम्रो चाहिँ डाइमेन्सनल फर्मुला बन्छ। सो भोल्युमको डाइमेन्सनल फर्मुला कति रहेछ त? m को पावर 0, l को पावर 3 एन्ड t को पावर 0। यस्तै गरेर हामीले अरू पनि इक्जाम्पलहरू हेरौँ। अब भेलोसिटीको डाइमेन्सनल फर्मुला निकालेर हेरौँ है त। ल अब भेलोसिटीको फर्मुला के हुन्छ अरे? डिस्प्लेसमेन्ट अपन टाइम हुन्छ। डिस्प्लेसमेन्ट भनेको के हो अरे? लेन्थ हो। र टाइम भनेको एउटा फन्डामेन्टल क्वान्टिटी नै हो, सो टाइम नै राखौँ। लेन्थको डाइमेन्सनल सिम्बल के हुन्छ त? एल हुन्छ। के हुन्छ? एल हुन्छ है त। र टाइमको डाइमेन्सनल सिम्बल के हुन्छ त? टी हुन्छ। सो यसलाई मैले माथि लिएर गएँ भने टी को पावर -1 भएर जान्छ। र हामीसँग यहाँ के छैन? एम छैन, सो एम को पावर 0 गराउने, एल र टी को पावर कति भयो त? -1। सो मेरो भेलोसिटीको डाइमेन्सनल फर्मुला के रहेछ त? एम को पावर 0, एल एन्ड टी को पावर -1। अथवा मैले यसलाई यसरी पनि लेख्न सक्छु। भेलोसिटीको डाइमेन्सनहरू के हो? 0, 1 र -1 हो। के को रिफरेन्समा? एम, एल र टी को रिफरेन्समा है त। यसरी पनि यसलाई मैले भन्न सक्छु। र अब हामी नेक्स्ट इक्जाम्पलमा जाउँ। एसिलेरेसन। एसिलेरेसन भनेको के हो? भेलोसिटी अपन टाइम हेर्यौँ है त। भेलोसिटी फन्डामेन्टल क्वान्टिटी होइन, यो एउटा डिराइभ क्वान्टिटी हो। सो हामीले पहिला के गर्नु पर्यो? भेलोसिटीलाई फन्डामेन्टल क्वान्टिटीमा चेन्ज गर्नु पर्यो। त्यसो भए भेलोसिटी भनेको त के हो? डिस्प्लेसमेन्ट अपन टाइम हो।
भनेपछि डिस्प्लेसमेन्ट अपन टाइम, अलरेडी एउटा टाइम छ सो इन्टु टाइम भयो। त्यसो भयो फेरि डिस्प्लेसमेन्ट भनेको के थियो अरे लेन्थ थियो अपन टाइम इन्टु टाइम भयो। त्यसो भए हेर्नुहोस् त लेन्थको डाइमेन्सनल सिम्बल के छ अरे एल छ, सो एल, टाइमको लागि टी एन्ड टी, सो यो यल भइहाल्यो। टी र टी मल्टिप्लाई गर्दा कति हुन्छ टी स्क्वायर हुन्छ र टीलाई माथि लिएर गयो भने के हुन्छ त टी को पावर -2 हुन्छ। र अझै पनि हाम्रो यो डाइमेन्सनल फर्मुला पुरा भएको छैन किनभने एम छैन, m0l टी को पावर -2 र हाम्रो एसिलेसन कति भयो त m0l टी को पावर -2 रहेछ है त। ल त्यसो भए अझै एउटा सर्टकट हेरौँ। यदि हामीले भेलोसिटीको डाइमेन्सनल फर्मुला हामीलाई अलरेडी थाहा छ, अलरेडी निकालिसकेको छौँ भन्यो भने एसिलेसन भनेको त के भयो भेलोसिटी अपन टाइम हो र भेलोसिटीको डाइमेन्सनल फर्मुला कति थियो m0l t-1 थियो। सो अपन टाइमको डाइमेन्सनल सिम्बल के भयो t भयो। सो m भयो m0l टीलाई माथि लिएर गयो भने कति भयो त टी को पावर -2 भयो। यसरी पनि मैले डाइमेन्सनल फर्मुला निकाल्न सक्छु है त। र अझै एउटा आइडिया पनि हामीसँग के छ भने हजुरलाई म अर्को आइडिया पनि दिन्छु, सेकेन्ड मेथड डाइमेन्सनल फर्मुला निकाल्ने। अब हेर्नुहोस् है त एसिलेसनको एसआई युनिट के हुन्छ अरे मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। र हेर्नुहोस् त पहिला हामीले सिम्बल मिटर युज गर्थ्यौँ भने अब मिटरको साटोमा हामीले डाइमेन्सनल सिम्बल युज गर्नुपर्ने हुन्छ। सो एम को ठाउँमा मैले के लेख्न पाउँछु एल लेख्न पाउँछु, डिभाइड बाई एस स्क्वायर छ। एस भनेको के हो त सेकेन्ड हो, सो सेकेन्डको ठाउँमा के युज गर्न पाएँ टी सिम्बल युज गर्न पाएँ। एन्ड यहाँ त स्क्वायर छ भनेपछि टी स्क्वायर गरिदिने र यल यसलाई माथि लिएर गयो भने टी को पावर -2 भएर गयो। सो एम छैन, एम को पावर 0 एल t-2। र यसरी पनि मैले एसआई युनिटको थ्रुबाट डाइमेन्सनल फर्मुला निकाल्न सक्छु। ल अब फेरि अरू इक्जाम्पलहरू हेरौँ। फोर्सको हेरौँ। हजुरहरूले भिडियोलाई पज गरेर एकछिन ट्राई गर्न पनि सक्नुहुन्छ। र अब हामी फोर्सको डाइमेन्सनल फर्मुला निकाल्दैछौँ। फोर्सको फर्मुला के हो मास इन्टु एसिलेरेसन हो है त। ल त्यसो भए मास के हो अलरेडी नै एउटा फन्डामेन्टल क्वान्टिटी हो र यसको डाइमेन्सनल सिम्बल कति हुन्छ एम हुन्छ। र एसिलेरेसनको हामीले अलरेडी नै डाइमेन्सनल फर्मुला निकालेको छौँ। डाइमेन्सनल फर्मुला के थियो m0l t-2 m भयो। अब हेर्नुहोस् त यसको पावरमा कति छ 1 छ, m0 छ भनेपछि 1 + 0 गर्दा कति भयो त 1 नै भयो। सो मैले 1 लेख्न जरुरी छैन, एन्ड l t-2। सो फोर्सको डाइमेन्सनल फर्मुला कति हुँदो रहेछ त ml t को पावर -2 हुँदो रहेछ है त। त्यस्तै गरेर हामीले एसआई युनिटको थ्रुबाट पनि हेरौँ एकचोटि। फोर्सको एसआई युनिट भनेपछि मास इन्टु एसिलेरेसन हो। सो यो कति भयो त मास भनेको केजी, एसिलेरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर। केजीले हामीले केले रिप्लेस गर्न पायौँ डाइमेन्सनल सिम्बल यमले रिप्लेस गर्न पायौँ। त्यस्तै गरेर यहाँ इन्टु छ, फेरि यम भनेको के हो त मिटर हो, मिटरलाई यसले रिप्लेस गर्नु पर्यो। अनि डिभाइड बाई यस भनेको टाइमको स्क्वायर भइहाल्यो। सो एम माथि यल पनि माथि नै छ, टी तल छ भनेपछि माथि लिएर जाउँ टी को पावर -2। हामीले अब यसरी पनि एसआई युनिटको थ्रुबाट पनि हामीले के गर्न सकिँदो रहेछ त डाइमेन्सनल फर्मुलाहरू डिराइभ गर्न सकिँदो रहेछ। फेरि अझै इक्जाम्पलहरू हेरौँ। अब वर्क डनको लागि हेरौँ है त। वर्क डन भनेको के हो त फोर्स इन्टु डिस्प्लेसमेन्ट पनि हो। र फोर्सको एसआई युनिट के हुँदो रहेछ अरे ml t-2 हुँदो रहेछ। त्यस्तै गरेर डी भनेको त डिस्टेन्स हो र डिस्टेन्स भनेको फेरि लेन्थ हो भनेपछि फन्डामेन्टल क्वान्टिटी रहेछ। फन्डामेन्टल क्वान्टिटीलाई हामीले फेरि केले रिप्रेजेन्ट गर्न सकियो त एल डाइमेन्सनल सिम्बलले रिप्रेजेन्ट गर्न सकियो। सो एम यल यहाँ छ, यसको पावरमा पनि 1 छ, यसको पावरमा पनि 1 छ। सो एल स्क्वायर भयो प्लस भएर अनि टी को पावर -2। वर्क डनको डाइमेन्सनल फर्मुला कति रहेछ त ml स्क्वायर t-2 हुँदो रहेछ है त। फेरि अब हामी इनर्जीमा हेरौँ, इनर्जीको के हुँदो रहेछ।
इनर्जीको फर्मुला धेरै प्रकारको इनर्जीहरू हुन्छ है। जस्तै हामीले के कुनै इनर्जीको फर्मुला भनेको डाइमेन्सनल फर्मुला भनेको वर्क डनको जस्तै हुन्छ, किनभने वर्क डनको एसआई युनिट के हुन्छ जुल हुन्छ र इनर्जीको पनि एसआई युनिट के हुन्छ त जुल नै हुन्छ। यदि दुईटा क्वान्टिटीहरुको दुईटा फिजिकल क्वान्टिटीहरुको एसआई युनिट सेम हुन्छ भने तिनीहरुको डाइमेन्सनल फर्मुला पनि के हुन्छ त सेम नै हुन्छ। सो इनर्जी को डाइमेन्सनल फर्मुला पनि वर्क डनको जस्तै नै हुने भयो T-2। त्यस्तै चाहिँ हजुरले हामीलाई इनर्जीको पनि सेम भयो, काइनेटिक इनर्जी पनि के हो त इनर्जी नै हो। सो काइनेटिक इनर्जीको डाइमेन्सनल फर्मुला निकाल्नु भनेर भन्यो भने हजुरहरूले इनर्जीको जस्तै अथवा वर्क डनको जस्तै डाइमेन्सनल फर्मुला लेख्न सकिन्छ। त्यस्तै चाहिँ पोटेन्शियल इनर्जीको लागि पनि सेम हुने भयो, ml² T-2 हुने। अब फेरि अरु हेरौँ है त। अब पावरको लागि हेरौँ। जस्तै पावर भनेको के हुन्छ रे वर्क डन अपन टाइम टेकन। ओके, अब मलाई वर्क डनको डाइमेन्सनल फर्मुला थाहा भयो हैन भने हामीले पहिला फेरि के गरिन्छ त फर्मुलालाई फन्डामेन्टल क्वान्टिटीको रूपमा चेन्ज गरेर फाइनल्ली एन्सर निकाल्न पनि सकिन्छ। यदि मलाई वर्क डनको डाइमेन्सनल फर्मुला अलरेडी नै थाहा छ भने मैले डाइरेक्टली पुट गर्न पनि सक्छु ml² T-2 डिवाइड बाइ टाइम टेकन भनिन्छ। टाइम टेकनको डाइमेन्सनल सिम्बल के हुन्छ त टी हुन्छ। सो ml² फेरि यसलाई मैले माथि लिएर गए भने t को पावर -3 हुने। त्यसो भयो हेर्नुस् त पावरको डाइमेन्सनल फर्मुला के हुँदो रहेछ ml² T-3 हुँदो रहेछ। त्यस्तै गरेर मोमेन्टमको हेरौँ। लिनियर मोमेन्टम के हुन्छ मास इन्टु भेलोसिटी हुन्छ है त। त्यसो भए मासको m क्यापिटल M इन्टु भेलोसिटी भनेको के थियो m0l T-1। ल त्यसो भए फेरि m यसको पावरमा कति छ 1 छ, 0 सँग प्लस गर्दा 1 नै भयो, 1 लेख्न जरुरी छैन। सो l T-1 मोमेन्टम लिनियर मोमेन्टमको डाइमेन्सनल फर्मुला के हुँदो रहेछ त ml T-1 हुँदो रहेछ। ओके, ल त्यसो भए फेरि अझै एउटा एक्जाम्पल हेरौँ। एंगलको हेरौँ है त। ल एंगल भनेको के हुन्छ अरे एंगल भनेको त आर्क लेन्थ अपन रेडियस हुन्छ। अब हेर्नुस् त आर्क लेन्थ भनिरहेको छ, यो पनि लेन्थ नै हो भनेपछि यहाँ पनि यसको डाइमेन्सनल सिम्बल यल हुनु पर्यो र यसको पनि यल हुनु पर्यो। दुईटा क्यान्सल आउट हुने भयो भनेपछि यहाँ कति छ यसको डाइमेन्सन नै छैन, सबै डाइमेन्सन के भयो त क्यान्सल आउट भयो है त। त्यसो भए यहाँ पनि m0 l0 र t0 हामीले यस्तो यदि कुनै पनि फिजिकल क्वान्टिटीहरुको डाइमेन्सन छैन भन्यो भने हामी त्यसलाई के भन्छ त्यो डाइमेन्सनल लेस क्वान्टिटी हो भनेर भनिन्छ है त। त्यसको कुनै पनि डाइमेन्सन हुँदैन। त्यस्तै गरेर यदि कुनै पनि फिजिकल क्वान्टिटीहरु सेम क्वान्टिटीको भनेको मतलब लेन्थ पनि के हो त लेन्थ पनि एउटै सेम क्वान्टिटी हो र रेडियस पनि के हो त सेम क्वान्टिटी लेन्थ हो, तिनीहरुको रेशियो छ भने जहिले पनि क्यान्सल आउट हुन्छ र तिनीहरु के हुन्छ त डाइमेन्सन लेस हुन्छ। त्यस्तै चाहिँ रिलेटिभ डेन्सिटी हेर्नुस्। रिलेटिभ डेन्सिटी पनि के हो त दुईटा डेन्सिटीहरुको रेशियो हो। सो रिलेटिभ डेन्सिटी पनि के हुन्छ डाइमेन्सन लेस क्वान्टिटी हुन्छ है त। यसको पनि डाइमेन्सन के हुन्छ त m0 l0 र t0 नै हुन्छ किनभने यसको डाइमेन्सन नै हुँदैन। ल त्यस्तै गरेर फ्रिक्वेन्सीको हेरौँ है त। हामीलाई मेन थाहा हुनुपर्ने के हो त फर्मुला हो है। हामीलाई फर्मुला थाहा भयो भने अब हामीले डाइमेन्सनल फर्मुला निकाल्न सक्छौं र 1 अपन टाइम के भयो त t। सो माथि लिएर जाउँ t को पावर -1 भयो। हामीसँग m र l छैन भनेपछि m0 l0 र t को पावर के हुने भयो त -1। सो फ्रिक्वेन्सीको डाइमेन्सनल फर्मुला कति रहेछ त m0 l0 t-1। हामीले प्रेसरको डाइमेन्सनल निकालौँ है त। ल प्रेसरको फर्मुला के हो फोर्स अपन एरिया हो। ल अब हामीलाई फोर्सको डाइमेन्सनल फर्मुला थाहा छ भने फोर्सको डाइमेन्सनल फर्मुला डाइरेक्टली राख्न पनि पाइयो। जस्तै मलाई थाहा छ m l t-2 हुन्छ है त।
अपन अब एरिया हेर्नु त एरिया भनेको त यल इन्टु यल हो भनेपछि के हुनु पर्यो एलको स्क्वायर हुनु पर्यो। अब एम यसलाई माथि लिएर गयो भने यहाँ कति छ त 1 छ भनेपछि 1 - 2 गर्दा कति हुने भयो -1 हुने भयो र टी -2। सो प्रेसरको डाइमेन्सनल फर्मुला कति हुँदो रहेछ त ml - 1 टी -2। अब हजुरहरूले डाइमेन्सनल फर्मुला निकाल्न सक्नुहुन्छ भन्ने मलाई आश छ। थ्याङ्क यू क्लास, दिस इज माई टाइम। यदि हजुरहरूलाई यो भिडियो हेरेर अब मैले डाइमेन्सनल फर्मुलाहरू निकाल्न सक्छु भन्ने लाग्छ भने हजुरहरूले मेरो भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ र कमेन्ट डाउन पनि गर्न सक्नुहुन्छ। स्टे सेफ, थ्याङ्क यू।